गाइज वेलकम ब्याक वेलकम टु बिन्दे भ्लग। आज चाहिँ म यसो किचनमा छिरेको अघिदेखि सोचिरहेको छु के खाजा खानु भनेर। अनि मैले चाहिँ यसो सोचेको गाउँदेखि लिएको अर्ग्यानिक मकै भटमास थियो, त्यही पकाउँछु भनेर सोचिरहेको छु। अब चाहिँ म मकै भटमास चाहिँ भुट्ने छु है। मैले चाहिँ कराई बसाइदिएँ। अब चाहिँ यहाँ मैले मकै भटमास तयार गर्छु। मैले चाहिँ कराई बसाइसकेँ। अब चाहिँ मैले भटमास सेक्छु सुरुमा। यो चाहिँ गाउँदेखि भर्खरै अस्ति घरदेखि पठाइदिनु भएको म दाजुहरूले भटमासहरू चाहिँ अझै खाजा खानु भनेर आएको छु। तर मकै चाहिँ राम्रो छ। अहिले चाहिँ मकै भटमास मिसाएर भुट्ने अनि ल चाहिँ खाजा खाने हामीले आज। यो चाहिँ अर्ग्यानिक मकै हो, भोजपुरको अर्ग्यानिक तोरीको तेल हो, गाउँदेखि आएको। यो चाहिँ थोरै तेलमा चाहिँ भुटौँ भनेर मैले चाहिँ थोरै पनि तेल हालेको छ कि नुन पनि मैले चाहिँ थोरै हाल्छु किनकि मकैमा मिठो हुन्छ। तेल फलेपछि चाहिँ मकै लगाएर भुट्नुपर्ने हुन्छ। अब फर्किन्छ होला। मकैको चाहिँ धेरै फुल खिरहेको छ, एकदम मिठो हुनेवाला छ। यो मकै चाहिँ अर्ग्यानिक मकै हो। मैले चाहिँ 1 घाम मकै चाहिँ पकाइसकेँ। अनि अर्को घाममा यो पकाएपछि चाहिँ मैले 2 घाममा चाहिँ पकाउने हो। अनि 1 घाम चाहिँ भटमास हुन्छ है। तेल पनि एड गरेँ मैले चाहिँ यो पनि फेरि मैले चाहिँ मकै भुटिसकेँ। अब चाहिँ म भटमास भुट्नुपर्ने हुन्छ। अब चाहिँ म भटमास भुट्छु। म चाहिँ अब भटमास भुटिसकेपछि चाहिँ हामी सबैजना खाजा खानेछौँ। त्यसपछि साइकल सिक्ने जाने हो हामी। चाहिँ मकैसँग कफी खानुको लागि चाहिँ मैले तातो पानी तताइरहेको छु। आज चाहिँ मकैसँग कफी खानु भनेर जाडो मौसममा एकदम आवश्यकता अनुसार चाहिँ चिनी हाल्नुपर्ने हुन्छ। मैले चाहिँ यहाँ 2-3 चम्चा चिनी हालेँ। अब चाहिँ कफी हाल्छु म। कफी यसरी हाल्ने हो थोरै थोरै गरेर। त्यसपछि चाहिँ अब यसलाई थोरै पानी हाल्नुपर्ने हुन्छ। अनि यो पानी यसरी हालिसकेपछि चाहिँ अब यो कफीलाई चाहिँ यसरी चिनी र कफीलाई चाहिँ यसरी घोट्नुपर्ने हुन्छ। धेरै बेरसम्म घोट्नुपर्ने हुन्छ। घोटिसकेपछि चाहिँ म एकछिनमा हजुरहरूलाई देखाउने छु। मैले यसरी घोलिरहेको छु। अब एकदम यो चाहिँ कफी घोट्दै चाहिँ कन्टिन्यू छ। मैले घोटिरहेको छु धेरै बेर चाहिँ यस्तै घोट्नुपर्ने हुन्छ। अहिले यस्तो भइसक्यो। यहाँ चाहिँ पानी पनि उम्लिसक्यो। अब चाहिँ म कफी बनाउँछु। कफी पनि चाहिँ मैले घोलिसकेँ। अब चाहिँ यहाँ यसरी हाल्ने हो। त्यसपछि चाहिँ तातो पनि हालेर फेरि घोलेर खाने है। एकदम मिठो हुन्छ होला यो कफी चाहिँ। मिठो नै हुन्छ कफी। जाडो मौसममा मकैसँग एकदम मिठो हुन्छ कफी। फाइनली मैले कफी अब चाहिँ यसरी तातो पानी हाल्ने हो अनि घोल्ने। त्यसपछि खाने हो। तातो तातो। हामी चाहिँ अहिले 3 जना मात्रै छौँ, त्यही भएर 3वटा मात्रै कफी बनाएको छु। एकदम मिठो छ है यो कफी चाहिँ मकैसँग।